नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले राजनीतिक, सामाजिक अनि सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यति बेला मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चर्चा व्यापक बनेको छ। प्रधानमन्त्री भारतको भ्रमणमा गइसकेपछि नेपाल भारतका बीचमा 7 बुँदे सहमति भयो। सँगसँगै नेपाल भारतका बीचको चिसिएको सम्बन्ध पनि अब तातिने भयो। यसकारण प्रधानमन्त्रीको भ्रमण फलदायी भयो भन्ने गरिएको छ। फेरि पनि प्रधानमन्त्रीको भ्रमण फलदायी भयो भनिरहँदा ती फलहरू के हुन् त? यो भने अझै सतहमा हुन सकेको छैन। हामी आजको कार्यक्रममा इतिहासविद एवं राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग प्रधानमन्त्रीको भारत भ्रमणका सफलता असफलता के हुन् र नेपालले विशेष गरी यो भ्रमणबाट के लाभ उठाउँदैछ त, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्छौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। अब प्रधानमन्त्री केपी शर्मा ओली निकै महत्त्वपूर्ण घडीमा भारतको भ्रमण गर्नुभएको छ भनिएको छ। उहाँको यो भ्रमणको सार्थकता कतिको देख्नुहुन्छ डाक्टर साहबले? अब केपी ओलीको भारत भ्रमण चाहिँ एउटा रणनीतिक पात्रको रूपमा हुनुहुन्थ्यो। त्यो रणनीतिलाई परिपूर्ति गर्ने भारतको बाध्यात्मक अवस्थामा केपी ओलीको भारत भ्रमण भएको भन्ने मेरो बुझाइ छ। अब उहाँको त्यो रणनीतिकता नबुझिकन र बाध्यात्मक के त्यस्तो के पर्यो जसले गर्दा भारत जस्तो मुलुकले एकातिर 5-5 महिनादेखि विद्यमान नाकाबन्दी परित्याग गर्नु पर्यो र असहजताका बीच पनि नेपाल जस्तो एउटा फुच्चे मन्त्री, प्रधानमन्त्री जसको भारत जस्तो मुलुकको लागि त्यत्रो अर्थ महत्त्व केही पनि हुँदैन, किन चाहिँ भारतमा आमन्त्रण गर्नु पर्यो? त्यो दुईटा कुरा बुझेपछि मात्रै। त्यो कसले बुझ्ने डाक्टर साहब? नेपालका प्रधानमन्त्रीले बुझ्ने कि तपाईहरू जस्तो प्रबुद्ध व्यक्तिले बुझ्ने कि सर्वसाधारण नागरिकले बुझ्ने? अब हामी जस्तो पनि जो सरकारको सत्ता भत्ता खाएर बसेका हुन्छौँ तिनीहरूले बुझ्नु पर्यो, नम्बर 1। त्यसपछि त्यसको लागि फोरम तपाईँहरूले हामीलाई, ती मानिसहरूलाई फोरम दिनु पर्यो अनि हामीले सूचना प्रवाह गर्ने हो। तल श्रोताले, आम नागरिकले चाहिँ सही सूचनाको आधारमा एउटा अवधारणा बनाउने हो, सुसूचित हुने हो। त्यस तरिकाले, त्यस विधिले बुझ्ने हो। अब प्रधानमन्त्रीको भारत भ्रमणबाट नेपालले लाभ लिँदैछ? अब तात्विक रूपमा त लाभ लिने जस्तो मलाई लाग्दैन। खालि केही औपचारिकता र उपरी सतहका केही सीमित कुराहरूमा लाभ लिए जस्तो देखिन सक्छ। किनभने विगत 20-25 वर्षको यदि राजनीतिक र कूटनीतिक एउटा स्थितिलाई आकलन गर्ने हो भने यी दुवै कुरामा नेपालको राष्ट्रिय हैसियतमा पूर्णतः क्षयीकरण र स्खलनको स्थिति भएको भन्ने म बुझ्छु। एउटा राजदूतको नियुक्ति गर्नसम्म हामी चाहिँ के भने 5-5 वर्ष लगाउँछौँ। अहिले पनि 18 मुलुकमा युरोपमा राजदूतहरूको नियुक्ति भएको छैन र ती जम्मै पदाधिकारी अहिले किनबेच गरिन्छन्, बडाबड लिलामबाट ती मानिसहरूको त्यहाँ नियुक्ति हुन्छ। त्यो तहका मानिसले र अहिले जुन विधिद्वारा नेपालमा मन्त्री प्रधानमन्त्रीहरू बन्छन्, सरकारहरू बन्छन्, त्यो तरिकाबाट, त्यो क्षमताबाट र त्यो हैसियतबाट मुलुकले राष्ट्रिय लाभ लिन सक्छ र त्यसको लागि यस्ता खालका भ्रमणहरू प्रयोजनशील हुन सक्छन् भन्ने कुरामा कमसेकम मलाई चाहिँ एकदम कम विश्वास हुन्छ। डाक्टर साहब, त्यसो हो भने सतहमा भ्रमण फलदायी जस्तो हुने, तर सतहको पर्दा उक्काइसक्दा हानि मात्रै देखिने हो कि क्या हो? प्रकारान्तरले त्यस्तो हुनसक्छ। किनभने हामी नेपालीहरू चाँडै विस्मृतिमा जान्छौँ। राष्ट्रिय घटनाहरूलाई, नेताका कर्म कुकर्महरूलाई चाँडै नै बिर्सिन्छौँ र क्षमा दिन्छौँ। हामीहरू क्षमाशील पनि छौँ। अन्यथा महाकाली सन्धिको सन्दर्भमा होस्, अन्य समग्र सन्दर्भमा होस्, मदन भण्डारी प्रतिष्ठानको सन्दर्भमा होस्, केपी ओली चाहिँ सर्वथा एउटा विवादास्पद पात्रको रूपमा हामीहरूले प्रोजेक्सन गर्दै रह्यौँ। तर नाकाबन्दीको सन्दर्भमा जे केपी ओलीले अडान राख्नुभयो त्यसलाई लिएर हामी बढी नै आशावादी भयौँ र केपी ओलीबाट राष्ट्रियताको प्रवर्धन भयो, राष्ट्रिय अडान भयो लगायतका कुराहरू हामीले भन्यौँ। अहिले नै पनि भारतमा गएर केपी ओलीले यो जगमा धेरै कुराहरू भन्नुभयो। तराईमा मधेस छैन, नेपालमा मधेस छैन, नेपालको संविधान सर्वोत्कृष्ट हो, त्यसले विभेद भनेको गरेकै छैन, यावत कुराहरू उहाँले त्यहाँ भन्नुभयो।
जबकि भारतका प्रधानमन्त्री उहाँका समकक्षीले चाहिँ संविधान एउटा राजनीतिक र प्रजातान्त्रिकरणको सन्दर्भमा उपयुक्त कदम भए तापनि जे सामाजिक अन्तर्विरोध र समस्याहरू नेपालभित्र विद्यमान छन् तिनको दिगो तरिकाले समाधान नगर्दासम्म संविधानको तात्विक एउटा प्रतिफल भनेको भारतले आफ्नो पुरानो अडान प्रधानमन्त्रीलाई निम्तो दिएर उनकै अगाडि दोहोऱ्याइदियो। उन तामझाम स्वागत सत्कारमा कमी गरेन, तर आफ्नो दृष्टिकोण र अडानमा उसले बदलाव ल्याएन। डाक्टर साहब, यहाँले अब महाकाली सन्धिको चर्चा गर्नुभयो। जस्तो 20 वर्ष अगाडि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भ्रमण गरे र भारतीय सरकारले निकै राम्रोसँग स्वागत गर्यो, राष्ट्रपति भवनमा राख्यो। 20 वर्षपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण गएका छन्। महाकाली सन्धि हुँदा एमाले भित्र ठुलो खैलाबैला थियो, तर केपी शर्मा ओली महाकाली सन्धिको पक्षमा देखिएका थिए। अहिले 20 वर्षपछि केपी शर्मा ओलीलाई बोलाउनु, 20 वर्ष अघि जस्तो सम्मान देउवालाई दिएको थियो त्यही ढङ्गको सम्मान दिनु र राष्ट्रपति भवनमै स्वागत गर्नुले कुनै सुनियोजित कर्महरू हुँदैछन् भनेर शङ्का गर्ने कि होइन यो संयोग हो भन्ने? होइन, यो संयोग होइन, यो रणनीतिक चालबाजी हो र योजनाबद्ध हो। अब यो भारतीय सन्दर्भमा आइ पनि सकेको छ। अहिले हाल नेपालका प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा त्यहाँका कार्यकारी प्रमुख प्रधानमन्त्रीको एउटा चिन्तन आएको भन्ने छ र त्यहाँका सेरेमोनियल प्रमुख राष्ट्रपति प्रणब मुखर्जीको चाहिँ अर्को धारणा आएको दुवै अवस्थामा भ्रमण यो दुवै नेताहरूको संयुक्त विज्ञप्ति मतलब संयुक्त सम्बोधन आउनुभन्दा अगाडिको अवस्थामा पनि र पश्चातको अवस्थामा पनि प्रधानमन्त्रीले एउटा स्कुल अफ थट दिनुभएको छ, राष्ट्रपतिले अर्को स्कुल अफ थट दिनुभएको छ र तात्विक रूपमा उनीहरूको विचारधारामा चाहिँ भिन्नता छ। सँगसँगै त्यो राजकीय सम्मान र प्रधानमन्त्रीलाई राष्ट्रपतिको निवासमा राख्नुको पछाडि चाहिँ राष्ट्रपतिको त्यसमा निर्देशन छ, एउटा आकाङ्क्षा छ भन्ने कुरा पनि सँगसँगै आएको छ। किन भनेदेखि प्रणब मुखर्जी साबिक परराष्ट्र मन्त्री र चाहिँ अर्थमन्त्री पनि हुन् भारतमा। केपी ओलीसँग अन्तरङ्गको डिलिङ प्रणब मुखर्जीको तहर हैसियतबाट भएको छ हिजो, र अहिले चाहिँ केपी ओली त्यस्तो एउटा रणनीतिक पात्र र राष्ट्रिय लगानी भएको व्यक्ति भएको हुनाले उनलाई इग्नोर गर्न चाहिँ उपयुक्त हुँदैन। जे नाकाबन्दीको स्थिति नेपाल र भारतको बिचमा उत्पन्न भएको छ यसले भारतको राष्ट्रिय सुरक्षालाई घातक असर पार्न सक्ने हुनाले यो बाध्यात्मक पेरिफेरीमा केपी ओलीको भारत भ्रमण भएको हो। यो कुरालाई बुझिएन भने अनि उनको अहिलेको सेवा सत्कारलाई संयोगको रूपमा मात्रै बुझिन्छ र उनको रणनीतिक पात्रताको जुन लामो पृष्ठभूमि हो त्यो पृष्ठभूमिलाई हामीले विस्मृतिमा पठाएको हुन जान्छ र यो गल्ती हामीले गर्नुहुन्न। डाक्टर साहब, अब 7 बुँदे सहमति सम्झौता गरियो भनिएको छ। नेपालका प्रधानमन्त्री भारत गइसकेपछि केही न केही देखिने गरी गुमाएर आउने हामीसँग इतिहास पनि छ। यो 7 बुँदेले नेपालको केही चिज दिने गुमाउने स्थिति रहन्छ कि रहँदैन? अब 7 बुँदाको बारेमा नेपालको सरकारी जुन मुखपत्र हो त्यो मुखपत्रमा चाहिँ 7 वटा बुँदा मैले पनि पढेँ। एउटा स्थानीय पत्रिका बुटोलमा मैले अन्तर्वार्ता दिएको थिएँ, त्यही दिन त्यो स्थानीय पत्रिकाले 9 बुँदा भनेर उद्धृत गरेको थियो। भारतको सञ्चार माध्यमहरूले चाहिँ 9 बुँदा नै भनिराखेका छन्। ती बुँदा मध्ये 7 मध्ये 2 बुँदा कहीँ मिसिङ भएका हुन् कि 7 बुँदा मात्रै हुन्? यदि 7 बुँदा मात्रै अक्षरशः हुन् भने र त्यो तरिकाले नै परिपालन भएको अवस्थामा केही डिपार्चर हुने जस्तो त्यहाँका बुँदाहरू हेर्दा म देख्छु। जस्तो कलकत्ता बन्दरगाह बाहेकको जुन वैकल्पिक एक्सेसको जुन कुरा गरिएको छ त्यो सर्वथा नेपाल राष्ट्रको आकाङ्क्षा नै हो भन्ने मलाई लाग्छ। किनभने भारतसँग चाहिँ हाम्रो द्विपक्षीय सम्बन्ध त छ, त्यो अकाट्य पनि छ र अभेद्य अपरिवर्तनीय पनि छ। सँगसँगै एउटा भूपरिवेष्टित राष्ट्रको हैसियतले नेपालले पाउनुपर्ने जुन तेस्रो मुलुकको पारवहन सुविधा हो त्यो पारवहन सुविधा चाहिँ नेपालको नैसर्गिक अधिकार पनि हो। डाक्टर साहबले जस्तो अब यो 7 बुँदे सम्झौताको बुँदा नम्बर 4 को ट्रान्जिट रुट अन्तर्गतको नेपाल र बङ्गलादेश बीच काकडभिट्टा बङ्गला बन्द कोरिडोरको चर्चा गरिएको छ। तर फेरि पनि अहिले जुन किसिमबाट नेपालले भारतीय नाकाबन्दीको सामना गर्नु पर्यो यो ढङ्गको व्यवहार भारतीय पक्षबाट आगामी दिनमा हुन सक्दैन र हुँदैन भन्ने त्यो प्रत्याभूति त यो 7 बुँदे भित्र कहीँ कतै उल्लेख छैन। यो त व्यवहारमा भर पर्ने कुरा रहेछ। यसको अन्त्यका लागि
प्रधानमन्त्रीले त्यस्तो पहल केही गरेको देखियो? त्यो त नेपाली नेतृत्वको क्षमताभन्दा बाहिरको कुरा हो, किनभने यसमा राजनीतिक सुझबुझ र कूटनीतिक हैसियत चाहिन्छ। हामी कहाँ राजनीतिक सुझबुझ पनि छैन, कूटनीतिक हैसियत पनि स्खलित हुँदै गएको भन्ने नेपाल सरकारको परराष्ट्र मन्त्रालयको मातहतका इकाइहरूले भनेको प्रतिक्रिया म सुन्दैछु कि हामीले कूटनीतिक हैसियत चाहिँ गुमाउँदै गएका छौँ। किन राइट म्यान राइट प्लेस छैन नेपालमा। 3 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ, 8 क्लास पढेको मान्छे अर्थमन्त्री हुन्छ, राजदूत पदहरू 1.5 करोडमा बिक्री बट्टा हुन्छन् भने त मुलुकको कूटनीतिक र राजनीतिक क्षमता त गुम्दै जान्छ नि त। यदि तपाईँले त्यो खालको हैसियत चाहनु भएको हो भनेदेखि तपाईँले राजनीतिक र कूटनीतिक हैसियत चाहिँ निर्माण गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ। अब त्यसो भने नेपालले भारतबाट समान ढङ्गको व्यवहार पाउनका लागि उसकै मन मस्तिष्कमा भर पर्नु पर्यो। उसलाई सनक चढ्यो अहिलेको जस्तो नाकाबन्दी लगाइदिने भयो, उसलाई होइन ठिकै छ नेपाली पनि नागरिक हुन्, त्यहाँ हाम्रो एउटा नैतिकता देखाउनुपर्छ भन्यो भने नाका खोलिदिएला, होइन भने बङ्गलादेशसँगको कोरिडोर जोडियोस् अथवा के होस् कसो होस् यसको केही अर्थ हुने भयो? केही पनि हुँदैन। तपाईँले आफ्नो हैसियत चाहिँ विकास गर्नुपर्छ। खास गरी 21औं शताब्दीको राष्ट्रवाद भनेको चाहिँ आर्थिक राष्ट्रवाद हो। तपाईँले आर्थिक हैसियत बनाउँदै जानुभयो भनेदेखि अर्को पक्षले तपाईँलाई त्यत्तिकै चाहिँ रिकग्निसन बढाउँदै जान्छ। जस्तो एउटा धनी ज्वाइँ भन्नुहोस्, गरिब ज्वाइँ भन्नुहोस्। धनी ज्वाइँले ससुरालीमा जुन प्रतिष्ठा पाउँछ, गरिब ज्वाइँले त्यो ज्यान केही पनि पाउँदैन। तपाईँले ससुरालीबाट तपाईँले वाञ्छित प्रतिष्ठाको अपेक्षा गर्नुभएको भने तपाईँले आफ्नो बुता र हैसियत यहाँ निर्माण गर्न सक्नुपर्छ र त्यो जगमा ससुरालीबाट तपाईँले सत्कारको अपेक्षा गर्नुपर्ने हुन्छ। राष्ट्रको हकमा पनि त्यही हो। अब अहिले जापानमा अमेरिकी सेना छ, साउथ कोरियामा पनि अमेरिकी सेना छ, तर उनीहरूको समृद्धिमा केही पनि फरक परेको छैन। उनीहरूले औद्योगिकरण र राष्ट्रिय गन्तव्यलाई यति माथि पुर्याएका छन् कि एकपल्टको घटना हो, जर्ज बुश चाहिँ टोकियोमा आउँदाखेरि जापानको प्रधानमन्त्रीको अगाडि पर्ने बित्तिकै जर्ज बुश भुइँमा पछाडिएका थिए, डिमोरलाइज भएर। किन झल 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 बलेको जापान, त्यसको समृद्धि, आफूले हेपिराखेको रात दिनको दुर्व्यवहारको बिचमा तालमेल गराउन खोज्दाखेरि फेन्ट भए जर्ज बुश त्यहाँ। भनेपछि तपाईँले राष्ट्रको हैसियत त त्यसरी बनाउने हो। अब अहिले तपाईँ नेपालको तपाईँ हेर्नुहुन्छ भनेदेखि डाक्टर साहबले यो उदाहरण दिइरहनु भएको छ। हामी 85,000 मेगावाटको चर्चा नेपालभित्र गर्छौँ। नेपालका प्रधानमन्त्री भारत भ्रमण गएर 80 मेगावाटको विद्युतको स्विच थिचेर उद्घाटन गर्छन् र 600 मेगावाट भारतबाट नेपालमा विद्युत आउने भयो, भारतले ठुलो सहयोग गर्ने भयो भनेर ताली पिट्छौँ। अब नकचराको त केही पनि दबाई हुँदैन नि, किनभने 600 मेगावाट विद्युत तपाईँले भारतबाट ल्याउने चाहना गर्नुभएको हो भने पहिलो त त्यो वस्तुगत, त्यो एउटा आत्मगत कुरा मात्रै हो, वस्तुगत रूपमा त्यो सम्भव हुँदैन। सम्भव भयो भने पनि तपाईँ त सिद्धिहाल्नु भने अब त तपाईँ एकातिर 81,000 मेगावाटको डङ्का पिट्नुहुन्छ, अर्कातिर तपाईँ 13 घन्टाको लोड सेडिङमा बस्नुहुन्छ जुन चाहिँ 18 घन्टा हुँदैछ, अनि 80 मेगावाटको कुरा गर्नुहुन्छ, 600 मेगावाटको सपना देख्नुहुन्छ भनेपछि त तपाईँ त सब्सट्यान्सियली, किनभने इनर्जी नै भविष्यको चाहिँ औद्योगिकरणको मूलभूत कुरा हो, त्यसको इनर्जीको स्विचै तपाईँको त्यहाँ पारी भयो भने अनि फेरि तपाईँ स्वतन्त्रताको कुरा गर्नुहुन्छ, आत्मनिर्णयको कुरा गर्नुहुन्छ, कसरी सम्भव हुन्छ त्यो कुरा? त्यस कारण आर्थिक रूपमा तपाईँले मुलुकलाई चाहिँ अहिले चाहिँ अन्तर्निर्भर, परनिर्भर र आत्मनिर्भर 3टा टर्मिनोलोजीहरू चलेका छन् नेपालको अर्थतन्त्रको सन्दर्भमा। आत्मनिर्भर, परनिर्भर, अन्तर्निर्भर। हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि अहिलेको अवस्थामा आत्मनिर्भर मात्रै सम्भव हुँदैन, परनिर्भर हाम्रो लागि घातक हुन्छ प्रकारान्तरले गएर, सार्वभौमिकता र अन्यको लागि पनि। अन्तर्निर्भरताको नीति हामीले लिनुपर्ने हुन्छ। डाक्टर साहब यहाँले यसो भन्दा मसँग यो 7 बुँदा छ। 7 बुँदाको बुँदा नम्बर 1 मा भूकम्प पछिको पुनर्निर्माणका लागि 250 मिलियन अमेरिकी डलर बराबरको अनुदान ल्याउनलाई पहल गर्नुभयो प्रधानमन्त्रीले। यो सम्झौता भयो। तराईमा सडक पूर्वाधारको सुदृढीकरण भयो। अब विद्युतको कुरा आयो भनेको यो सम्झौता आफैमा सिङ्गो मुलुकलाई परनिर्भरतातिर धकेल्ने सम्झौता हो कि क्या हो? होइन, यो जुन तपाईँले भूकम्प सम्बद्ध चाहिँ निर्माणको कुरा गर्नुभएको छ, आन्तरिक रूपमा केपी ओलीको एजेन्डा छैन भने पनि आन्तरिक रूपमा चाहिँ यो एजेन्डा थियो भन्ने मैले सुनेको थिएँ। यो चिज यहाँ अहिले परेको छ। आफैमा यो नयाँ त होइन, किनभने 1 करोड अमेरिकी डलर पहिले दिन्छु भनेर त नरेन्द्र मोदीले भनिसक्नु भएको हो नि। तर यहाँका नालायकहरूले चाहिँ भूकम्प गएको 9 महिना भइसक्यो, यिनीहरूले एउटा प्राधिकरण पनि गठन गर्न सकेनन्। प्रपोजल दिने कुरा त कहाँ छ, किन यहाँ राइट म्यान राइट प्लेसै हुँदैन। त्यो हैसियतको मान्छेले प्राधिकरणै चलाउन सक्दैन नेपालमा। त्यो भएको हुनाले अब यो खेलखाल झेलझाल मात्रै जस्तो मलाई लाग्छ। यो 9 महिनासम्म तपाईँ प्रपोजल, चाइनाले नै भन्यो नि त,
तिमीलाई के सहयोग चाहिन्छ भन भन्दाखेरि यसले भन्न सकेन जे पैसा दिन्छु भनेको थियो। फेरि नि डाक्टर साहब अलिकति सकारात्मक बन्ने हो कि एजेन्डा विहीन भएर भ्रमण गर्दै गरेका प्रधानमन्त्रीले कम्तीमा 7 बुँदे सहमति अथवा सम्झौता गर्न भ्याए, कम्तीमा बिग्रिएको सम्बन्धलाई अलिकति भए पनि सुधारे, ठिकै गरे भन्ने हो कि? होइन होइन, एजेन्डा विहीन भनेको हो भने यो 7 बुँदे कहाँबाट आयो त? फेरि किन गरियो? यो कहाँबाट आयो त? यो एजेन्डा भित्र थिएन भने यो कहाँबाट आयो? संयुक्त विज्ञप्ति आउन बाँकी नै छ। हामी बोलिरहेछौँ संयुक्त विज्ञप्ति अझ जारी हुने होला। त्यहाँ के कुराहरू पर्ने हुन्। अझसम्म नेपालका प्रधानमन्त्रीले मोहन शमशेरका पालादेखि अहिलेसम्म जति पनि नेपालका प्रधानमन्त्रीले त्यहाँको भिजिट गरेका छन्, लास्टमा एउटा न एउटा चाहिँ संयुक्त विज्ञप्ति जारी भएको छ र एउटा न एउटा घातक कुरा नेपालले चाहिँ गुमाउनु परेको छ। मनमोहनका पालामा चाहिँ 1950 को सन्धिको चाहिँ पुनरावलोकनको कुरा थियो, प्रकारान्तरले त्यो भएन। गिरिजा गए टनकपुर गरेर आए, त्यो सन्धि होइन समझदारी हो भने लफडा भयो। पछि अदालतले सन्धि नै हो भनेर डिटो गरिदियो, त्यसपछिको प्रतिफल हामी भोग्दैछौँ। मुलुक अन्धकारमा गइरहेको छ, तर लडाइँ त्यहाँदेखि सुरु भएको थियो। नेपाली जनता झन्झन पराधीन भएका छन्, उज्यालोको सम्भावना झन्झन टाढा भएर गएको छ। त्यसपछि प्रचण्ड गए, प्रचण्डले नौमोरी सुम्पेर आए। अब शेरबहादुरको तपाईँले कुरा गरिहाल्नुभयो, महाकाली नै गयो। अब अहिले यो 7 बुँदेको कुरा आइराखेको छ। अब त्यसपछि के हुन्छन् समझदारी व्यक्तिगत रूपमा त्यहाँभित्र के भए 1 to 1 कुराकानी भएको भन्ने छ। डाक्टर साहब अब नेपालको राजनीतिमा पनि अझ वाम राजनीतिमा 1950 को मैत्री सन्धिको व्यापक चर्चा हुन्छ। अझ प्रधानमन्त्री भारत भ्रमणमा गएका बेला त यो मुख्य विषय बन्छ। अहिले भारतीय राजनीतिक वृत्तमा पनि 1950 को मैत्री सन्धिको चर्चा व्यापक भएको देखियो र नेपालमा पनि एक किसिमको चर्चा छ। विज्ञ समूह बनाउने, प्रबुद्ध समूह बनाउने, त्यसले पुनरावलोकन गर्ने अनेक कुराहरू आइरहेछन्। 1950 को मैत्री सन्धिका बारे यो ढङ्गको बहस विशेष गरी प्रधानमन्त्रीको भारत भ्रमण भइरहँदा हुनुको अर्थ के हो? अब यसमा दुईटा कुरा हुनुपर्ने जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ यो सन्धिलाई बरकरार राख्ने र भारतसँगको परनिर्भरतालाई झन् सुदृढ बनाउने, एउटा यो जस्तो लाग्छ मलाई। अर्को चाहिँ एउटा नेपाललाई अझ डिमोरलाइज गराउने, जस्तो अहिलेकै कुरा गर्ने। हिजो पनि मनमोहन अधिकारी भारतको भ्रमणमा जाँदाखेरि 1950 सन्धि पुनरावलोकनको कुरा आएको थियो। त्यसो भने एजेन्डा लिएर आउनुहोस् न त भनियो। त्यसपछि यता अर्को 20 वर्ष बितिसक्यो। यो चोटिको भ्रमणमा पनि नरेन्द्र मोदीले भनेको भनेरै तपाईँले 1950 को सन्धिमा पुनरावलोकन गर्न चाहनु भएको भने के पुनरावलोकन गर्न चाहेको एजेन्डा लिएर आउनुहोस् न त भनेको छ। अब यिनीहरू त्यो एजेन्डा दिन नसक्ने, किनभने दिने हैसियतको मान्छे नै त्यहाँ नपुग्ने। 1950 को सन्धि नेपालका लागि घातक छ हो? होइन, यो एकदम घातक पनि छ र प्रतिकूल अवस्थामा। कारण के छन् त्यसमा? कारण के छन् भने 3-4 कुराहरू चाहिँ नेपालको लागि प्रतिकूल कुराहरू त्यहाँ छन्। एक त दुवै देशका नागरिकहरूलाई समान तरिकाले आर्थिक गतिविधि गर्न दिने भन्ने चाहिँ एक अर्को देशमा। भारत जस्तो मुलुकका नागरिकलाई निर्बाध रूपमा यता आउन दिने, अनि नेपाल जस्तो सानो मुलुकको नागरिकले उता गए पनि केही गर्न सक्ने हैसियतको बिचमा ठुलो भेद छ। उनीहरूले यहाँ जे पनि गर्न सक्छन्, हामी त्यहाँ केही पनि गर्न सक्दैनौँ। एउटा समस्या यो छ। त्यसपछि अर्को त्यसमा पक्ष के छ भनेदेखि सुरक्षा मामलामा चाहिँ कोअर्डिनेसन गर्ने भन्ने खालको छ। भारत ठुलो मुलुक छ, हामी सानो मुलुक छौँ, तर सुरक्षा मामलामा कोअर्डिनेसन गर्ने भन्ने कुरा त्यहाँ छ। नम्बर 3 मा जे हात हतियारका कुराहरू छन्, हात हतियारका कुराहरूमा चाहिँ इन्डियालाई नोटिस हुनुपर्छ, इन्डियाको बाटो भएर मात्रै यहाँ लिएर आउनुपर्छ भन्ने छ। र यिनै कुराहरू यस्ता हुन् जसले गर्दाखेरि 2045 सालमा चीनबाट त्यति बेलाको राजाले चाहिँ हतियार किने भन्ने बहानामा 1.5 वर्षको चाहिँ आर्थिक नाकाबन्दी लगाइदिएको थियो। त्यही नाकाबन्दीको समय पारेर हामीले 45-46 सालको आन्दोलन गरेका थियौँ र परिवर्तन लिएर आएका थियौँ। इतिहास दोहोरियो। त्यसपछि 12 बुँदे फेरि भारतमा भयो। माओवादीले भारतले बेस भएर चाहिँ उसैको लजिस्टिक सपोर्टमा जनयुद्ध गर्यो। 12 बुँदे भए, त्योलाई परिपालन गर्नुपर्नेमा 16 बुँदे गरे यिनीहरूले। भनेपछि 12 बुँदेलाई संस्थागत गर्ने बेलामा तिमीले किन 16 बुँदे गर्यो भनेरै फेरि अर्को नाकाबन्दी लगाएको हो नि। तर हामीले इतिहासबाट सिकेनौँ, सिक्ने जस्तो चरित्र पनि देखिएको छैन। ती कुराहरू नेपालमा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा त्यसो भने डाक्टर साहब 1950 को यो सन्धि पुनरावलोकन गर्दा नेपालको हितमा गर्न सकिने सम्भावनाहरू देख्नुहुन्छ? सम्भावना त विद्यमान छैनन्, किनभने तपाईँले पहिला राष्ट्रिय हैसियत बनाउनुपर्छ, राष्ट्रिय क्षमता बनाउनुपर्छ। त्यसका दुईटा पक्ष हुन्छन्। एउटा राजनीतिक हैसियत बनाउनुपर्छ,
अर्को कूटनीतिक हैसियत बनाउनुपर्छ। तपाईँ राजनीतिक हैसियत बनाउनै सक्नुहुन्न, किनभने 45 यता तपाईँको 10-12 सरकारहरू बनिसके, सरकार गठन र विघटनको मात्रै हाम्रो राजनीतिक धन्दा भएको छ। संविधान सभालाई पनि हामीले थिल्थिलो बनायौँ, संविधान सभापछि हामीले संविधान दियौँ, तर त्यसलाई पनि नेपाली नागरिकहरूले चाहिँ ओन गरेको पाइएन। ठुलो एउटा पङ्क्तिले त्यसलाई अस्वीकार गर्यो। त्यसको पछाडि राजनीतिक नेतृत्व नै जिम्मेवार थियो। राजनीतिक रूपमा हामी देखिरहेछौँ। कूटनैतिक रूपमा पनि हामीले आफ्नो हैसियत चाहिँ प्रदर्शन गर्न सकेका छैनौँ। चुनाव हारेको गठेला लगेर हामी राजदूत बनाउँछौँ, बाँकी रहेका राजदूतहरू 1.5 करोडमा बेच्छौँ। आफ्नो एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भनेर हामी क्यानाडामा दूतावास खोल्छौँ। अनि कसरी ती सब कुराहरू राष्ट्रिय लक्ष्यहरू प्राप्त हुन्छन् त? म त कुनै सम्भावना देख्दिनँ। डाक्टर साहब, अब यहाँले अघि 1950 को मैत्री सन्धिको चर्चा गरिरहँदा र त्यसले नेपाललाई पुर्याएको हानिका बारे कुरा गरिरहँदा यो 7 बुँदेको एउटा बुँदामा नेपाल सङ्गीत र नाट्य प्रतिष्ठान र सङ्गीत नाट्य एकाडेमी बीच सम्झौता भनिएको छ। नेपालका प्रधानमन्त्रीको राजकीय भ्रमण चलिराखेको छ भारतमा। यो एउटा सामान्य विषय, एउटा प्रतिष्ठान बीचका कुनै पदाधिकारीका बीचमा हुने एउटा सम्झौतालाई राजकीय भ्रमणका बखत प्रधानमन्त्रीका बीचमा सम्झौता गरियो। यो चाहिँ के हो? जस्तो आम नागरिकलाई ससाना कुराले पनि पुलकित बनाउन सकिन्छ भन्ने हो कि होइन, यस्ता कुरा त अर्थपूर्ण पो हुन् भन्ने हो? अर्थपूर्ण नै हो, किनभने नेपालमा राजनीतिक आर्थिकको अलावा सांस्कृतिक हस्तक्षेप बढी छ नेपालमा। तपाईँले हेर्नु भने घर घरमा हिन्दी श्रृङ्खलाको लीला चल्छ र नेपाली नागरिकहरू, खास गरी युवा पिँढीका मानिसहरू हिन्दी सिनेमा, शाहरुख खानमा नै रम्ने यो छ हाम्रो देशमा। र भारतको जुन सांस्कृतिक अतिक्रम, हस्तक्षेप र प्रवृत्ति छ, यो चाहिँ अब वैधानिक भयो। यसलाई त्यो वैधानिक दिनको लागि यसमा ठुलो एउटा रणनीतिक चालबाजी यसमा हुनुपर्छ। र सांस्कृतिक हस्तक्षेपको वैधानिकतालाई मलाई लाग्छ यो एकाडेमी भित्र नै रणनीतिक तरिकाले त्यहाँ पुर्याउने र स्वार्थ परिपूर्ति गर्ने। नेपालका यस्ता खालका प्राज्ञिक संस्थाको भवन बनाउन भारतीय दूतावासले अनुदान दिनुपर्ने स्थितिमा दुई देशका बीचमा सांस्कृतिक सम्वर्धनका लागि सम्झौता हुनु भनेको त हामीले त्यसबाट फल प्राप्त गर्छौँ भन्नु अर्को मूर्खता हुन सक्छ। अब यहाँ त कस्तो भने इन्डियाले चाहिँ प्यारलेलमा बजेट चलाउँछ। पञ्चायतकालमा यो अवरुद्ध थियो, एनजिओहरू पनि अवरुद्ध थिए। एनजिओले पनि चाहिँ स्वायत्त तरिकाले काम गर्न पाउनुपर्छ भन्ने विषय यहीँभित्र कुनै न कुनै रूपमा घुसेको थियो र अहिले एनजिओका मास्टरहरू नै राजदूत भएर जाने पृष्ठभूमि त्यहाँबाट बनेको थियो। हरेक कुराहरू सिरियस हुन्छन्। राष्ट्रिय प्रश्नमा हामीले मुलैचा नगरी बोल्नुपर्छ, मुखर रङ्गले बोल्नुपर्छ। हामीले बोल्दै आउनुको कारण पनि यही नै थियो। परिणाम के भयो भने हरेक ठाउँमा हामीहरू प्रतिबन्धित भयौँ। यहाँका नेसनल च्यानलहरूमा, सरकारी मुखपत्रहरूमा हरेक ठाउँमा हामीहरूले प्रतिबन्धित हुनु र प्रायोजित लेख, प्रायोजित अन्तर्वार्ता, प्रायोजित मानिसहरू मञ्चन गरिनुको पछाडि र उनीहरूले प्राथमिकता पाउनुको पछाडि पनि यही चिजले काम गरेको थियो। अहिले नेपाल भारतका बीचमा जुन सम्बन्ध चिसियो, भारतले नाकाबन्दी गरिदियो, अमानवीय काम गर्यो भनेर जुन किसिमको टिप्पणी गरिँदै थियो, नेपालका प्रधानमन्त्रीले भारतका सामु लगभग 5-6 महिना तपाईँहरूका कारण नेपाली नागरिकले भोग्नु परेको अमानवीय कर्मको क्षतिपूर्ति कसरी हुन सक्छ, आगामी दिनमा यो अमानवीय कर्म तपाईँहरूबाट हुँदैन भन्ने त्यो विश्वास कसरी दिलाउनुहुन्छ? यसको खोजी गर्न सक्नुभयो कि सक्नु भएन होला? त्यो त विषय नै प्रवेश हुन्छ जस्तो मलाई लाग्दैन। किनभने कूटनीतिमा के हुन्छ भने कयौँ डिप्लोमेटिक फर्मालिटीहरू मात्रै हुन्छन् र त्यहाँ ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 अथवा स्टेज 1, स्टेज 2, स्टेज 3 गरेर चाहिँ के कुराहरूमा चाहिँ त्यहाँ औपचारिकता प्रदान गर्ने भन्ने मञ्चन मात्रै बाँकी रहन्छ। उनीहरू अँगालो हाल्छन्, उनीहरू हाँस्छन्, उनीहरू हुस्की लिन्छन्, उनीहरू केपी ओलीले त अझ ती बर्थडे मनाए भन्ने जस्तो एउटा हाँसउठ्दो एउटा प्रकरण पनि थपिएर आएको छ। फुलका बुकेहरू आजको पत्र पत्रिकाहरूमा देखिए। यो तरिकाले जब उनीहरूले राष्ट्रिय विषयहरूलाई खेलबाड गर्छन् भने यति गम्भीर र यति दीर्घकालीन महत्त्वका कुरा त यो लेभलका मानिसहरूबाट त्यहाँ उड्छ भन्ने कुरा मैले अपेक्षै गरेको छैन। तर जति खड्ग ओलीबाट भएको छ मलाई त्यो नै अचम्म लागिरहेको छ। होइन, तर उहाँ नै हो नेपालमा भारतले नाकाबन्दी लगाउनु यो राजनीतिक अपराध हो भन्ने व्यक्ति त उहाँ नै हो नि। त्यही त मेरो लागि त्यो नै अचम्मको कुरा भयो। नेपालमा छँदा त त्यो भन्नुभयो, तर यही मुद्दा त्यहाँ उठाइदिनु भएको भए त गजब हुन्थ्यो भन्ने हो नि, होइन? होइन, अब त्यो मैले भने त्यो त कुटनीतिक नर्म्सले तपाईँको त्यहाँ व्यवधान हाल्छ। कुटनीतिक नर्म्सले सर्टेन लवज मात्रै प्रयोग गर्न सकिने र सर्टेन बडी ल्याङ्ग्वेजबाट र एक्सप्रेसनबाट आफ्नो असन्तुष्टि जाहेर गरिने कुरा
आफ्नो ठाउँमा छ, जुन चाहिँ भयो योचोटि पनि। किनभने मोदीको बडी ल्याङ्ग्वेज र शब्दावली र केपी ओलीको बडी ल्याङ्ग्वेज र शब्दावली आफ्नो प्रकारले राष्ट्रिय अडानका थिए तिनीहरू। त्यसबाट चाहिँ अलिअलि असन्तुष्टिहरू आउँथ्यो, त्यसबाट नै हामीले चाहिँ हिसाब किताब निकाल्ने हो। र त्यो हिसाब किताबबाट हामीले के निकाल्ने भने औपचारिकताको लागि भारतले केपी ओलीलाई देखाउनु पर्ने सम्मानमा कुनै कसर बाँकी नराखे पनि यसको कूटनीतिक र राजनीतिक दृष्टिकोणले चाहिँ नेपालले केही पनि प्रतिफल पाएन। अब त्यसो भने नेपाल भारतको सम्बन्धलाई अबका दिनदेखि नयाँ ढङ्गबाट परिभाषित गर्नुपर्ने दिन आए अथवा नयाँ ढङ्गबाट हेरिनुपर्छ भन्ने हो कि होइन? त्यो चाहिँ राष्ट्रिय आकाङ्क्षा हो, तर सबै राष्ट्रिय आकाङ्क्षाहरू परिपूर्ति हुँदैनन्। यदि तपाईँको त्यो राष्ट्रिय आकाङ्क्षा हो भने तपाईँले राष्ट्रिय चरित्रलाई पनि पुनर्भाष्य गर्नु पर्यो। त्यो भनेको चाहिँ औद्योगिकरणको प्रक्रिया र अन्तर्निर्भरता र आत्मनिर्भरताको जुन प्रक्रिया हो त्यो प्रक्रियामा तपाईँले स्पिडाइट गर्नु पर्यो, त्यसलाई द्रुतता प्रदान गर्नु पर्यो। त्यो द्रुतता प्रदान गर्नको लागि तपाईँको जुन क्षयीकरण भएको जुन राजनीतिक चरित्र र कूटनीतिक हैसियत हो त्यसमा तपाईँले प्रवर्धन गर्नुपर्ने हुन्छ। तपाईँ त्यो गर्न तयार हुनुहुन्छ? त्यसैमा नेपालको राजनीतिक र कूटनीतिक भविष्य अन्तर्निहित छ र अरू कुराहरू पनि अन्तर्निहित छ। हजुर हजुर डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद। मैले पनि धेरै अन्तर्वार्ता दिएँ, यो अलिक गम्भीर जस्तो नै लाग्यो। यति गम्भीर विषय र प्रसङ्ग उठाउनु भएकोमा ठाकुरजी तपाईँलाई पनि धेरै धन्यवाद। हजुर आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम सत्यपथमा मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र भ्रमणपछि मुलुकले प्राप्त गर्ने फल, मुलुकको सफलता र नेपाल भारत बीचको सम्बन्ध कस्तो हुन सक्छ यो विषयमाथि केन्द्रित रहेर एकजना इतिहासविद एवं राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।